यहाँ चाहिँ पैसा फाल्ने ठाउँ हुँदैन नेपालमा त पैसा फाल्ने ठाउँ हुन्थ्यो मलाई मेरो भाइहरूको दामी याद आइरहेको छ कि उयस गर्न त्यतिखेर डर लाग्यो त्यसको अगाडि जाने ड्रागन नि कस्तो ड्रागन हौ त्यो कोब्रा जस्तो ड्रागन छ यार हर बोल्छ के भनेको बुझ्दैन अलराइट वेलकम ब्याक गाइज फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई र प्रिभियसली मैले अपलोड गरेको भिडियोहरू तपाईँले हेरिदिनु भएको छ मन पराइदिनु भएको छ थ्याङ्क यू सो मच फर द्याट है र आज म आएको छु सारको पार्कमा सो आजको भिडियोको टाइटल चाहिँ रिगार्डिङ सारको पार्क हुनेवाला छ जुन यो पार्कमा के पाइन्छ मतलब लाइक कस्तो छ पार्कहरू होइन यताको जुन यो भ्युजहरू छ होइन यताको सिनरीहरू छ म तपाईँहरूलाई आज देखाउनेवाला छु एन्ड प्लिज यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने आशा रहेको छ एन्ड अब म तपाईँहरूलाई अगाडि गएर सबै थोक देखाउनेवाला छु के छ होइन खेल्नको लागि बच्चाहरूलाई कतिको यता मेन्टेन गरिन्छ मतलब बच्चाहरू खेल्नेको ठाउँहरू कतिको मेन्टेन गरिन्छ अनि सर्भिसहरू कसरी दिएको छ बच्चाहरू खेल्नको लागि म सबै आज देखाउनेवाला छु र भिडियो इन्जोय गरिदिनु होला र मन परेमा प्लिज मेक स्योर टु लाइक सब्सक्राइब एन्ड सेयर एज वेल इन्जोय द भिडियो ओके सुरु गरौँ हामी लेकबाट पहिला सुरुमा यसो हामी लेकतिर जान्छौँ होला होइन अनि पुरै खेल्ने ठाउँ मात्र रहेछ यहाँ चाहिँ होइन यहाँ चाहिँ सायद मेबी पिकनिक स्पट जस्तै रहेछ पुरै आज डेन्जर हावा चलिरहेको छ क्या त्यही भएर अलिकति मौसममा पनि च्यालेन्ज भएको छ चिसो छ होइन यहाँ त फेरि ओभरै हावा चल्छ क्या ओभर हावा चल्छ सो द्याट्स वाइ अनि आज युएसएमा चाहिँ मेमोरियल डे हो कि अनि त्यही भएर आज सबको छुट्टी छ सो सबैजना रमाइलो गरिरहेको छन् होइन अब हामी जानेवाला छौँ पहिला सुरुमा उता लेकमा उता तर लेक देखिराख्नु भएको छ होला अब हामी त्यहाँ जान्छौँ पहिला सुरुमा यहाँ हिँड्ने ठाउँ बनाइरहेको छु त्यहीबाट जान्छौँ होइन नेपाल भएको भए त म यहीँबाट हिँडिदिन्थेँ कि ऊ परसम्म तर अब होइन यहाँको रुल्समा बस्नुपर्छ होइन यहाँ पार्क पुलिसहरू हुन्छ क्या बेकारमा आएर पक्रेर लग्यो भने अर्को तनाव हुन्छ होइन त्यही भएर सो यता चाहिँ ठाउँ पुलिस हुन्छ क्या जस्तै यो पार्क पुलिस हुन्छ उता पार्किङ लटको पुलिस हुन्छ होइन छुट्टै फरक हुन्छ क्या पुलिसहरू हुन्छ क्या यहाँ चाहिँ माछाहरू सस्ला है त बच्चाहरू खेल्ने ठाउँ मस्तको छ बच्चाहरूको लागि चाहिँ दामी ठाउँ रहेछ यो सो लेट्स सी यो चाहिँ लेनेक्सामा रहेछ कि हामी चाहिँ ओभरल्यान्ड पार्कमा बस्छौँ होइन यो लेनेक्सा चाहिँ अर्कै सिटी हो मतलब क्यान्ससमै अर्कै सिटी हो कि अनि जस अलिकति रिफ्रेसिङ ठाउँ रहेछ यो चाहिँ यो झन्डा चाहिँ पुरै यहाँ बाटोभरि राखिरहेको छ क्या मेबी आज मेमोरियल डे भएर पनि होला होइन यो बाटोभरि राखिरहेको छ क्या यहाँ चाहिँ पैसा फाल्ने ठाउँ हुँदैन नेपालमा त पैसा फाल्ने ठाउँ हुन्थेन यसो पोखरी भयो भने चाहिँ पैसा फाल्ने ठाउँ हुन्थ्यो कि यहाँ चाहिँ नरहेछ धन्न न त यहाँ बिचतिर होइन बिचतिर पुरै पैसा फाल्ने ठाउँ हुन्थ्यो त्यसमा लाग्यो भने के अरे कम्प्लिट हुन्छ भनेर होइन तर अब यहाँ त छैन त्यो बिचरालाई चिसो भयो जस्तो लाग्यो पर बसिरहेको थियो पुरै कि त यो माछा समात्नलाई बसिरहेको हुनुपर्छ कि त्यो जाडो भएर बसिरहेको हुनुपर्छ कि नाइस जस रिफ्रेस गर्नलाई चाहिँ एकदम राम्रो ठाउँ रहेछ क्या गाइस सिरियसली होइन आई गट नो आइडिया कि मैले यहाँबाट त्यो एकजना बच्चा होइन त्यहाँ बसिरहेको जस्तो लागेको थियो कि यसो हेरेको त होइन लास्टमा त स्ट्याचु रहेछ यार यसरी म यहाँबाट हेरेँ होइन त्यो बच्चा बसिरहेको जस्तो लाग्यो होइन हेर लास्टमा त स्ट्याचु रहेछ म्यान वात्तै के हो त्यो म लेट्स गो एन्ड चेक इट आउट है मलाई थाहा छैन है म स्ट्याचु जस्तो लाग्यो Hi, how are you? Very good, sir. Good. Okay. So that means it was his grandpa at that time, maybe in the late 70s. What is he churning? That looks like laundry. You heard her. No, I didn't. Because I was like, what? Grandpa sculpted by Robert Morgan, donated by Leningrad Arts Council 1990. Literally. They turn clothes? Yeah. म यो पुरै मान्छे बसिरहेको मतलब आनन्दले बसिरहेको जस्तो सोचिरहेको कि होइन रहेछ Is it trend? Yeah, yes, but she's a little bit excited with the elements. This is new for her. Here. All right. Down.
which it's new, and you know, Yeah. a cat, a rabbit, a bird, a squirrel. Oh, She's looking for everything. There's lots of different smells. is it friendly? Oh yeah, Winnie. Hi. Yeah, good girl. What? That's a good girl. I'm too much scared. No, no. By her face. Isn't that interesting? What they Yeah, did? very interesting. At first, like I was thinking like somebody's sitting here. Yeah. But like when I realized I came here and at last it was a statue. Yeah. Well, I asked all of them Uh-huh. because I looked at it and I was like, "What's he doing?" Mm-hmm. I thought it was food, Oh, okay. and they say correctly, it's laundry, maybe. Oh, Yeah. But it's oh, so it's a laundry. yeah, that's what. See, not everybody knows that it's laundry. Okay, यो चाहिँ पुरै लुगा धोइरहेको रहेछ कि कसरी धोइरहेको चाहिँ थाहा भएन होइन तपाईँको खतरा के तर आर्ट चाहिँ दामी रहेछ कि Someone stole my मलाई मेरो भाइहरूको दामी याद आइरहेको छ कि उयस गर्न देखेर भनेको होइन कुकुरहरू डरलाग्दो हुन्छ कि ऊ त्यो कुकुर हेर है उयो कुकुर त्यति डरलाग्दो छैन ऊ त्यो हेरेर कस्तो हेरिरहेको यहाँ डेन्जर डरलाग्दो हेरिरहेको छ यार हेर्दा कस्तो फ्रेन्डली छ मलाई कस्तो डेन्जर लुक दिइरहेको छ कि डर लाग्यो त्यसको अगाडि जाने एक भ्यान कस्तो मजाले मतलब त्यो एकजना मतलब बच्चा बसिरहेको जस्तो कस्तो मजाले बसिरहेको जस्तो लाग्थ्यो लास्टमा त होइन पो रहेछ यार स्ट्याच्यु र गाइजहरू पार्क भनेको यस्तो हुनुपर्छ कति मेन्टेन गरेर राखिरहेको छ क्या दामी मेन्टेन गरेर राखिरहेको छ क्या ड्रागन रहेछ यार ऊ त्यो उसमा त ड्रागन नि कस्तो ड्रागन हौ पुरै उस्तो कोब्रा जस्तो ड्रागन छ यार यहाँ त कहीँ माछा छैन यहाँ चाहिँ होइन नजिकमा नरहेछ यार पानी पर्नु थाल्यो यिनीहरूले कतिवटा माछा समात्यो यसरी हेरौँ न यार सोधौँ न यिनीहरूलाई यहाँ जान त मिल्ने रहेछ तर म जाँदिनँ Is it a catfish? Yeah, there's Yeah? a couple of them in there. Oh, They're freedom. There's a big one. Show them the big one. can you show the big one? You must have something the tinta. Oh my god. Can you lift it? Can you lift it up, Maverick? It's wheels is Oh, this big boy is the first one I got. यो क्याटफिस किनेर खानु पऱ्यो भने अब 24, 25, 26, 27 डलर पुग्छ क्या अब यसले कति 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 टाढा फाल्छ हेर म एउटा त ऊ परसम्म फालेको छ यसले Wait, are you a YouTuber? Yeah. Knew it. You wanna say anything? Yes. Okay, what do you wanna say? Just you wanna say hi? Yes. Okay. Do you know how to how to fishing? Some All right, let's see. some fish are will, so they eat worms. But Oh. the big catfish, they eat hot dogs, but they're really deep under the water. Okay. So it's a bit hard to catch one. Cause one, the first one I caught was catfish. I saw a catfish so big. Mhm. Sometimes they're so big and it's really strong they can break your pole. So you might need a big one, that like those big ones that are or that are not the black ones. So they don't break as easy as those ones. And now we're trying to catch that fish again so we can put it in our bucket. Can I hold it? 3 catfish. Can I hold it? You wanna say something? Oh, can I say something? Yeah, you can say. Yeah, no, yeah. You wanna say anything to my viewers? Yeah. Okay, what do you wanna say? Hi, hello. Oh yeah. Where did Cookie bite your nose? So there's only 3? I mean, I don't have a cookie Oh. one. You don't have a string. The really big one. Mhm. Why is the we don't have the same? That might be the same size. Those are the this one is second. The other one was the third. The big one was my first one. Okay. Mama had like a huge scratch on it, like a huge scratch. So okay, उनीहरूले त तिनजना भनाइ चाहिँ केही बुझिन हैन तर अब त्यस्तै हो यहाँको अरू पुच्चहरूले बोल्ने होला हैन यहाँको अब इङ्ग्लिस उनीहरूको राम्रो हुन्छ
अनि पुरै फ्लुएन्ट हुन्छ होइन अब हामी त यहाँ जानु हेर्नु त हर बोल्छ के भनेको बुझ्दैन ओके थ्याङ्क यू गाइज थ्याङ्क यू नाइस मिटिङ यु It's nice meeting you. Happy Memorial Day. I actually always wanted to meet a YouTuber. Pull. आई थिङ्क फेरि समाति जस्तो छ फेरि समाति जस्तो छ हेरौँ है त He got off. फेरि गयो जस्तो छ उनीहरू रेडी भइसक्यो थियो थ्याङ्क यू बस या यु हेभ अ गुड डे समाते क्या हो छैन रहेछ यहाँको बच्चाहरूले बोल्दैन बुझ्न चाहिँ के बुझायो होइन अब बोल्न चाहिँ फर बोलिदिन्छ कि यहाँ नै पुरै पिकनिक आइरहेको रहेछ यिनीहरू त बच्चाहरूलाई खेल्नको लागि चाहिँ धेरै दिएको छ क्या यहाँ चाहिँ धेरै राम्रो सर्भिसहरू दिएको छ कि यहाँ चाहिँ बच्चाहरूलाई धेरै फर्स्ट प्रायोरिटीमा राख्छ कि युएसएमा चाहिँ